दसैँ मनाउन काठमाडौँ उपत्यकाबाट सात लाखभन्दा बढी मानिस बाहिरिएका छन् आज फुलपातीका दिन मात्रै डेढ लाखले उपत्यका छाडे उपत्यकाबाट बाहिरिने नाकामा बिहानैदेखि भिड लाग्यो शनिबार बिहान पाँच बजेबाट नै सडक जाम हुन सुरु गर्यो कोटेश्वर सुर, कलङ्की चाभैल सात दोबाटो लगायत उपत्यकाबाट बाहिरिने नाकाहरूमा ट्राफिक व्यवस्थापन हम्मे हम्मे नै थियो सडकमा गाडीका लस्कर र सडक छेउछाउमा राजधानी छोड्नेको नै लाग्यो देशका विभिन्न भागबाट काठमाडौँ उपत्यकामा आएर अध्ययन र रोजगारमा रहेकाहरू पर्वको अवसरमा भने आफ्नै थाकथोलो फर्कने गर्छन् धेरै खुसी लाग्छ अनि सा साथीभाइहरूसँग भेटघाट गर्दाखेरि अनि वर्ष एक वर्षपछि भेटघाट गर्दाको रमाइलो एकदम छुट्टै हुन्छ दसैँको लामो विदाकै अवसर पारेर कतिपय घुम्न निस्किन्छन् भने अधिकांशले परिवारसँगै बसेर चाड मनाउनका लागि उपत्यका छाड्ने गर्छन् अरू समयमा पनि घर आवत जावत गर्दा रमाइलो हुने भए पनि दसैँमा घर जाँदाको हर्ष नै बेग्लै चाडबाड भने अब सधैँ भने चाडबाडमा चाहिँ जानै मन लाग्छ मनैदेखि नै खुसी नै हुन्छ दसैँ भेटघाट र जमघटको पर्व हो हरेक दसैँमा वर्षौँ बिछोडिएका आफन्तसँग भेटघाट हुने गर्छ देश विदेशमा रहेका नेपालीहरू दसैँको बहानामा आफ्नो थाकथलो फर्किन्छन् र आफन्तसँग चाड मनाउँछन् छुट्टै उमङ्ग चाहिँ हुने मनमा होइन घरमा जाँदैछ परिवारसित भेटघाट हुँदैछ सम्पूर्ण जब दाजुभाइहरू घरमा जम्मा हुनुहुन्छ त्यतिखेर भेटघाटको माहौल चाहिँ छुट्टै हुन्छ भन्ने एउटा छुट्टै उमङ्ग चाहिँ छुट्टी हुँदो रहेछ पर्व भने अब सबै आफन्तहरू भेटघाट हुने पर्व त्यो भएर एकदम खुसी नै छु घट स्थापनाको दिनदेखि शनिबारसम्म करिब सात लाखले राजधानी छोडिसकेका छन् यस वर्षको दसैँमा कम्तीमा दस लाखले उपत्यका छाड्ने अनुमान प्रहरीको छ दसैँ मनाउन बाहिरिएको यो भिडले देखाउँछ कि यो पर्वको महत्त्व कति छ आफन्तसँग भेटघाट र खुसी साँटासाट गर्ने यो पर्वले गाउँघरमा समेत पक्कै उत्साह बढाएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ प्रकाश बम काठमाडौँ